कुखुरा थिए, छानो भत्क्यो, घर भत्क्यो, कुखुरा थिचेर मरे। अहिले बिल्ली बाठ घर बारीको ढिला बसेर पकाएर खाएको छ। पकाउने कुरो नि छैन, लाउने लुगा नि छैन, बस्तर अन्न केही झिक्न पाइएन। बिहाल छ बाबु। सरकारसम्म तपाईँ के अपिल गर्न चाहनुहुन्छ? म उसले गरिब गुरुवालाई हेर्ने, उसले गरिब गुरुवाको दुःख सुखमा साथ दिने चाहन्छु। अब हाम्रो पनि महेन्द्र ज्योति गाविस, महेन्द्र ज्योति गाविस काभ्रे जिल्लाको महेन्द्र ज्योति गाविसको चाहिँ कुनै पनि घरधुरीहरू चाहिँ के छ भने बाँकी छैन। बाँकी छैन। अब जस्तै हेर्नु न काका, तपाईँलाई थाहा छ हाम्रै उसबाट चाहिँ महेन्द्र ज्योतिबाट तिनजना चाहिँ मरिसके भन्ने कुरो खबर पनि मरे होइन। लास्टहरू हामीहरूले गएर झिक्यौँ। हजुर। अनि जस्तै अब त्यहाँ अब त्यो गणेश प्रसाद सत्यले पनि त्यहाँ पूजा गर्दा गर्दै अवस्थामा चाहिँ आफ्नो ज्यान पनि बचाउन नसक्नेहरू भए। त्यसपछि लगाएर यहाँको जस्तै हाम्रो महेन्द्र ज्योति उसमा चाहिँ सबै घरधुरीहरू चाहिँ कुनै पनि बाँकी नरहेको हुँदाखेरि यहाँ अहिलेसम्म कुनै राहतहरू कुनै उपस्थित भएको छैन। सरकारले चाहिँ हाम्रो यो ठाउँमा चाहिँ एक एकवटा टेन्ट दियो भने होइन, अहिले चाहिँ अहिले बिना खाली अब चौरमा अब चोरहरूका भए कति छ, बाघहरूको भए कति छ, यहाँ रातभरि सुत्न पाकिरहेका छैनन्। बाघहरू रातभरि कराइरहेको छन्। अनि त्यस्तो अवस्थामा अब कसरी चाहिँ बालबच्चाहरू जोगाउने, कसरी तिनलाई खाना दिने, बुढापाकालाई बत्ती छैन, भएको एक दुई महिना मकै पिनेर ल्याएर खुवाउने अबसम्म ठाउँ छैन। अनि त्यस्तो अवस्थामा अब कसरी चाहिँ नि सरकारले चाहिँ नि हेर्ने हो कि मौन भएर सरकार बस्ने हो कि कस्तो भने सरकारसँग के चाहिँ माग गर्ने, सरकार अथवा कुनै पनि प्रतिनिधि नेतृत्व गर्ने व्यक्तिसँग चाहिँ के भन्न चाहन्छु भने अब हामीले चाहिँ कस्तो हुन्छ कुनै पनि घरधुरी चाहिँ सधैँ नभएर चाहिँ हामी चाहिँ घरबाट बाहिर बस्नु परेको छ, घरभित्र छिर्न नसक्ने अवस्था। त्यसपछि लगाएर चाहिँ यो बारीको पाटामा सम्पूर्ण व्यक्ति एउटा चाहिँ पाल नभएको ठाउँमा चाहिँ विभिन्न चाहिँ पाल नभए पनि चाहिँ प्लास्टिकहरू बेरेर होस् होइन, सबैले चाहिँ आफ्नो टाउको लुकाउनको लागि चाहिँ बारीहरूमा बसेका छन्। त्यसपछि लगाएर त्यो बारीमा बसेर आफ्नो ज्यानको मायाको विभिन्न तरिकाबाट ज्यानको माया छैन, एउटा भुइँचालो जाला ज्यान नबाँचिए लागि भन्ने डर छ। अर्कोतिर चाहिँ बाघको पनि बिग बिग नजिक नजिकबाट बाघ कराउँदै जाँदै गर्छ। त्यसपछि लगाएर चोरहरूको बिग बिग यही छ। यस्तो बेला चाहिँ कि सरकारबाट म चाहिँ के चाहन्छु भने सरकारले चाहिँ हामीहरूलाई एउटा राहत भन्दा पनि सहज उपाय कस्तो भने एक एकवटा टेन्ट दिएर होइन, एक एकवटा टेन्ट दियो भने चाहिँ अथवा निरीक्षण गरेर कतिलाई चाहिँ के सहयोग गर्नुपर्छ त्यो हिसाबले चाहिँ सहयोग गऱ्यो भने चाहिँ हामीले चाहिँ अलिकति ठुलो बाँच्ने आशा होला कि भन्ने चाहिँ हामीलाई लागिरहेछ। ओके, कस्तो हो भने एक कसैको घरमा पनि बिजुलीको छैन, बिजुली छोडेको छैन महेन्द्र ज्योतिमा। बिजुली नछोडिसकेपछि घरभित्र कोही पस्न नसक्ने अवस्था भइसकेपछि जुन आफूसँग भएको चिज चामल तरकारी होइन चिनी चियापत्ती चिउरा केही पनि नभइसकेपछि भित्र पस्न नसक्ने अवस्था भएको कुरा पनि घरहरू भत्किएको अवस्था, यो अवस्था भइसकेपछि बिल्कुल बाहिरबाट चाहिँ किन्न पर्ने अवस्था, जोसँग आर्थिक अभाव नहुने अवस्था, कोही पकेटमा कसैले पैसा पनि बोकेर हिँडेको हुँदैन, जुन भएको पैसा पनि त्यो घरले चाहिँ घरमा चाहिँ भुइँचालोमा आइसकेपछि त्यो घरभित्र पस्न नसक्ने अवस्था। जस्तै हामीले सुनिरहेछौँ सरकारले कालो बजार गर्नेलाई चाहिँ कारवाही गर्छ भन्ने कुरा सुनिरहेछौँ, तर त्यो हदसम्म चाहिँ हामीले न्युजमा मात्र सुनेको जस्तो लाग्यो होइन। जस्तै अब अहिले म चाहिँ कुनै एउटा पसलमा गइरहेको छु, चिउरा चाहिँ 60 रुपियाँ तर दाइजिनको 60 रुपियाँ पर्नेलाई चाहिँ अहिले 120 रुपियाँमा चाहिँ किन्न पनि बाध्य भइसकेका छौँ हामी। त्यही पनि नपाउला भने डरले गर्दाखेरि चाहिँ सुरुमा लाइन बस्दाखेरि पनि दौडेर गएर चाहिँ म एक नम्बरमा पर्छु कि भन्ने अवस्था भइसकेको छ। महँगीले चाहिँ एकदम चर्को बजार लिइरहेको छ। मगे अब यही हदसम्म भयो भने चाहिँ हामीसँग भएको 2-4 रुपियाँ चाहिँ 2-4 सय भए पनि त्यो चाहिँ तुरुन्तै एक दिनमै सकिने अवस्था, त्यसपछि मगीले चाहिँ नपाएको अवस्थामा त्यही पनि चाहिँ खोजौँला अब त्यो भनेर चाहिँ उधारो पनि दिन छोडिसके। मगी चाहिँ एकदम अब कस्तो भने सरकारले कुनै अथवा कुनै सङ्घ संस्थाले चाहिँ एउटा उनीहरूले चाहिँ कारवाही नगर्ने हो भने मगीले चाहिँ यो केही समय
चाहिँ एकदम हदले चाहिँ बढ्दो छ जस्तो लाग्छ मलाई। भन्दा पनि हाम्रो जुन सबै मानवताको हिसाबले पनि के हुन्छ भने कालोबजारी नगरिकन जुन आफूसँग भएको चिजहरू चाहिँ जति मूल्यमा चाहिँ बिक्री वितरण गर्नुपर्छ भनेको छ त्यति त्यही सोही मूल्यमा चाहिँ बिक्री वितरण गर्यो भने चाहिँ सायद अब जुन व्यापारी सङ्घ संस्थाहरूले चाहिँ आफ्नो चाहिँ मूल्य नबढाइकन चाहिँ मानवताको हिसाबले भयो सहयोग अब त्यो निस्वार्थ भावनाले चाहिँ दिने विचार गर्यो भने चाहिँ मूल्य वृद्धि हुँदैन। सरकारको नेतृत्वले बिस्तारै गरिरहेछ, कालो बजार बढ्दो छ, कालो बजार बढ्दो भए तापनि सरकारले गरेको नेतृत्वमा चाहिँ हरेक व्यक्ति चाहिँ आफै सक्रिय हुनुपर्छ। यसको महेन्द्र ज्योति गाविसमा चाहिँ करिब करिब 700 घरधुरी चाहिँ भएको चाहिँ हाम्रो रेकर्ड छ होइन, डाटा अनुसार त्यो डाटा अनुसार करिब करिब 300-400 घरहरू चाहिँ पुरै ध्वस्तै भएको अवस्था जुन चाहिँ कुनै पनि नरहेको जग्गै नरहेको अवस्था छ भने करिब करिब बाँकी घरहरू चाहिँ चिर्किने त्यसपछि एउटा पाखा जाने त्यसपछि कुनै घरहरूको चाहिँ हरेक चाहिँ फाटेर चाहिँ बस्नै नहुने कुनै पनि करिब करिब 99% चाहिँ त्यो घरमा बस्नै नहुने अवस्था अनि कुनै 1% चाहिँ करिब करिब त्यो चिर्केको अवस्था तै पनि त्यो घरमा पनि चाहिँ यस्तो पानीको जो घाम लागिरहेछ टाइम टाइममा त्यसपछि पानी परिरहेको हुनाले चाहिँ अब चाहिँ त्यो घरहरू पनि बाँकी रहला जस्तो चाहिँ मलाई लाग्दैन। कार्मिकको टेलिभिजनद्वारा नै यस महेन्द्र ज्योति गाविसलाई चाहिँ गाविसलाई प्रत्येक गाविसको व्यक्तिहरूलाई चाहिँ जुन समस्यामा परिरहेछन् जुन प्रकोपले चाहिँ समस्या लिएर आएको थियो त्यो समस्यालाई चाहिँ केही हदसम्म चाहिँ सरकारले त्यसपछि विभिन्न सङ्घ संस्थाले चाहिँ केही हदसम्म चाहिँ राहत दियोस् भन्ने चाहिँ मेरो चाहना हो। बोट्स क्षति भएर छ, घर चर्केर बस्नुहुने भएको छैन, अब कहाँ बस्ने हो? खुला आकाशमा, खुला आकाशमा सुतिएछ, त्रिपालमुनि बसिएछ। अब पाल दिएन सरकारले अहिलेसम्म केही आएको त छैन, काँडा पाल दिनु केही पनि आएको छैन। त्यही पनि के केसँग गरोस् भन्न चाहनुहुन्छ सरकारले? अब पाल जस्ता सस्ता यताउति मिलाइदिएदेखि हुन्थ्यो।